नमस्ते दर्शकबिन, पवित्र गार्डन्समा फेरि हजुरहरूलाई एकदम स्वागत छ। म आज एउटा फुलको बारेमा भन्न चाहन्छु हजुरहरूलाई कि अहिले त्यो फुल फुलिसक्यो। अब अर्को आउने सिजनमा हामीले विन्टर सिजनमा कसरी हामीले फुलाउने, अहिले कसरी चाहिँ हामीले बचाएर राख्ने त्यसको बारेमा म भन्न चाहन्छु। त्यो फुलको नाम हो केलेन्चो। हेरिदिनु होला, यो केलेन्चो हजुरहरूको बगैँचामा पनि गार्डनमा पनि पक्कै पनि यस्तै हालत भएर बसेको छ होला। यस्तै हालत गरेर नराख्नुहोस्। अब कस्तो गरेर राख्ने हो अर्को सिजनमा। अनि अहिले सिजनमा पनि यो कटिङ गरेर सार्यो भने नि एकदम सर्छ, मजाले सर्छ दर्शकबिन। अरू एकजना मलाई मेरो सब्सक्राइबले भन्नुभएको थियो, दिदी मेरो केलेन्चो त मर्यो भनेर भन्नुभएको थियो। मेरो पनि यसरी मर्यो। कारण के हो यो मर्ने कारण? हेर्नुहोस्, यसरी मरेर गएको छ। यसरी रुट सबै यस्तो उयो कुहेर जान्छ कि जरा यसरी कुहेर जान्छ। अनि कारण चाहिँ के हो भने यसमा पानी धेर भएर यसमा चाहिँ अब बन्द पानी नहाल्नुहोस् दर्शकबिन। अनि यसरी यो माटो हेर्नुहोस् त, अस्ति नै पानी पर्दाखेरि एकदम पानी धेर भएर चाहिँ दिनदिनै 2-3 दिनसम्म पानी परेको गऱ्यो। त्यस कारणले चाहिँ पानी नहालिकन पनि यसरी यो प्लान्ट मर्नु गयो त दर्शकबिन। यो प्लान्टलाई पानी हाल्नु हुँदैन। अब एकदम ओइलिनु आँट्यो कि भनेर चाहिँ अलिकति सकल खराब भयो भने चाहिँ यो फुलको प्लान्टको चाहिँ यस्तो हेर्दाखेरि चाहिँ कस्तो राम्रो छैन कि भनेपछि टङटङ सुक्खा भयो भने चाहिँ हजुरले हल्का पानी हाल्नु सक्नुहुन्छ। हेर्नुहोस् त, यो कति महिना भइसक्यो। यो जाडो महिना लागेर पनि यो सुक्खा मौसम आएर पनि मैले एक खेप पनि पानी हालेको छैन। हेर्नुहोस्, यो पानी चाहिँ यो पातले चाहिँ स्टोरेज गरेर राखेको हुन्छ एकदम पानी। अनि यो पत्ता, यो लिफले चाहिँ यो तल जरालाई पानी दिन्छ। त्यस कारणले हामीले पानी हाल्नु हुँदैन। अनि हामीले पानी हाल्यो भने चाहिँ मर्छ 100% मर्छ दर्शकबिन। यसलाई पानीमा नराख्नु होला। अरू अब अर्को सिजनको लागि हामीले कसरी सेभ गरेर राख्ने त? यो जति पनि फुलेको यो उयो छ, फुलेको फुल छ यो, अब यसलाई यसको काम छैन। अब सिजन सक्यो दर्शकबिन। यसरी नै कटिङ गरिदिनुहोस्। यसरी नै सबै यसरी नै हजुरले यसरी कटिङ गरेर राख्नुहोस् नेक्स्ट सिजनको लागि। अरू यसरी ठुट्टे पारेर यसरी राखिदिनुहोस्। अरू कस्तो जग्गा राख्ने त? म भन्छु हजुरहरूलाई कि अब बर्खा लाग्दाखेरि त पानी परिरहेको छ। पानी पर्दाखेरि चाहिँ एक बन्द पानी नपर्ने जग्गामा सेभ गरेर राख्नु होला। यो अलिअलि फुलेको छ भनेर यतिकै नराख्नु होला, हेर्दा पनि राम्रो देख्दैन। अनि यतिकै फेरि यो बाहिर नफ्याक्नुहोस्। हामीलाई यो कम्पोस्ट मल बन्नुको लागि एकदम काम आउँछ दर्शकबिन। कोही पनि यसरी प्लान्टहरू यसरी हामीले यो वेस्ट भएकोहरू चाहिँ हामीले कम्पोस्ट मल बनाउनुको लागि काम आउँछ है त दर्शकबिन। हामीले प्लास्टिक मात्रै फ्याक्नुपर्छ, अरू केही फ्याक्नु पर्दैन। हजुरको दिदीले यस्तै गरेर सबै राख्छ है त यसरी नै। अरू यो प्लान्ट चाहिँ कुरा गर्दा मैले फेरि बिर्सिन्छु होला। यो प्लान्ट चाहिँ कस्तो ठाउँमा राख्नु भन्ने कुरा चाहिँ म अब भन्छु कि हजुरहरूले चाहिँ अब बर्खा लाग्छ, बर्खा लागेको पानी चाहिँ बन्दा यो प्लान्टमा नपरोस् है त। प्लान्टमा पऱ्यो भने चाहिँ एकदम कुहेर प्ल्यात्तै परेर उयो कुहेर जान्छ कि। त्यस कारणले चाहिँ हामीले चाहिँ छरी मुनि घाम नलाग्ने ठाउँमा चाहिँ राखिदिनुपर्छ। यसरी नै सबै कटिङ गरेर राख्नुहोस्। मैले चाहिँ मेरो यो माथि टेरेस गार्डनमा ठुलो राउन्ड टेबल बनाएको छु कि दर्शकबिन। फुलहरू लुकाउने, अब बर्खा लाग्दाखेरि लुकाउने ठाउँ बनाएको छु। त्यसको मुनि ओत लाएर चाहिँ मुनि यसरी राखिदिनेछु है त दर्शकबिन। यसरी नै हजुरहरूले यसै गरेर सबै यसरी नै काटिदिनुहोस्। अरू यसलाई गोड्नु पनि हुँदैन। गोडेर यसको जराहरू पनि केही डिस्टर्ब नगर्नुहोस्। झार जङ्गल आएको छ भने चाहिँ यसो गरेर घाँसहरू चाहिँ निकाल्नु सक्नुहुन्छ है हजुरले। यसरी नै हेर्नुहोस्, यो पनि सबै सुक्खा छ हेर्नुहोस्। यसरी नै यसलाई गोडमेल पनि केही नगर्नुहोस्। अब पुरा यो डोर्मेन्सीमा गएको अब यो गर्मीको फुल होइन, यो जाडो महिनाको फुल हो दर्शकबिन। अनि गोडमेल गर्नुहोस्। अनि पानी चाहिँ हेर्नुहोस् त कति महिना भइसक्यो मैले जाडो अब गर्मी लागेको कति भइसक्यो, 2 महिना जस्तो भएन त। र पनि हेर्नुहोस् कस्तो राम्रो फ्रेस भएर बसेको छ यसरी नै। अरू यसरी नै काटिदिनुहोस्। हजुरलाई अब हजुरसित बातको बात भनौँ कि प्लान्ट कम्ती छ, सर्टेज छ होइन। सर्टेज छ त अब कसो गर्ने त? अर्को नेक्स्ट सिजनको लागि हामीलाई धेरै मात्रामा प्राप्त गर्नुको लागि चाहिँ
अब यस्तै गरेर चाहिँ यसै गरेर यो कटिङ गरिदिउँ यसरी नै हजुरले कटिङ गरिदिनुहोस् यसलाई फन्जिसाइड पनि लाउनु पर्दैन केही पनि पर्दैन एकदम हार्डी प्लान्ट हो यो यसरी कटिङ गरिदिनुहोस् यसरी नै अनि मसित पनि अब मेरोमा पनि सर्टेज छ दर्शकबिन थुप्रै कलरको यस्तो मैले जम्मा पार्नको लागि मलाई पनि सर्टेज भइरहेछ मैले पनि यसरी नै कलेक्सन गर्नु छ अरु अहिले त किन्छु भन्दाखेरि त अहिले यो सिजनमा त किन्नु त पाइन्न बजारमा त नर्सरीमा त विन्टर सिजनमा मात्रै हो अनि यसै गरेर चाहिँ यस्तै गरेर मैले अघि त्यो सुकेको प्लान्ट थियो नि यो हो त्यसको यो मैले यो पोटमा चाहिँ मैले प्लास्टिकको थैलोमा चाहिँ यस्तै गरेर मैले यसरी राखेँ अरु यसै गरेर हजुरले यसै गरेर रोपिदिनुहोस् यसरी नै हेर्नुहोस् अनि मज्जाले 100% सर्छ है दर्शकबिन अहिलेदेखि बर्खासम्म हजुरहरूले कटिङ सार्ने जुनै कटिङ पनि सर्छ भनेर भनिरहेको छु मैले हजुरहरूलाई यसरी नै अनि यसलाई पानी पनि यसलाई दिनु पर्दैन किनभने यसमै चिसै छ यो माटो हेर्नुहोस् यसरी नै कटिङ पनि हजुरहरूले सार्न सक्नुहुन्छ अरु हेर्नुहोस् न यो कस्तो सुक्खा छ हैन यो हेर्नुहोस् त यस्तो गरेर बुर्र माटो आउँछ है यस्तो भएर बसेको छ र पनि मर्दैन किनभने यो लिफ यो पत्ताले नै यो तल जरालाई पानी सप्लाई गरिरहेको छ त्यसकारणले मर्दैन है दर्शकबिन हजुरहरूले अवश्य पनि यसरी नै कटिङ गरेर यस्तै कटिङ गरेर यो सबै फ्याक्दिनु होला अनि नेक्स्ट सिजनको लागि बचाएर राख्नुहोस् ल दर्शकबिन हजुरहरूले मैले अब हजुरहरूलाई थाहा छ कि छैन भनेर चाहिँ मैले यो भिडियो बनाउनु चाहे दर्शकबिन यस्तै गरेर सेभ गरेर नेक्स्ट सिजन जाडोको लागि चाहिँ सेभ गरेर राख्न सक्नुहुन्छ केलान्चो भनेपछि चाहिँ जुनै पनि यो केलान्चो यो सन्तानको एउटै हो है अब रङमा मैले भनिनँ रङको त अब किन रङको कुरा गर्नु केलान्चो भनेपछि त सक्यो नि त हैन यस्तै गरेर है अनि यसरी जङ्गल यस्तो घाँस छ भने यस्तो गरिदिनुहोस् यसरी निकालिदिनुहोस् अरु हेर्नुहोस् त यो माटो पनि म देखाउँछु अझै पनि हजुरलाई यस्तो भएर यस्तो सुक्खा छ भए पनि मर्दैन के अब यसलाई जबसम्म जाडो आउँदैन तबसम्म यसलाई अब 2-3 महिना यसलाई पानी नदिनुहोस् भन्दा केही पनि हुँदैन एकदम छरी मुनि छाया मुनि राखिदिनुहोस् अरु छाया मुनि भन्दाखेरि पनि पानी चाहिँ गटङटङ अब बर्खाको पानी लागिराख्छ नि हो त्यस्तो पानीदेखि एकदम बचाएर राख्नुहोस् अनि नेक्स्ट सिजनको लागि हुन्छ मैले पनि अब हेर्नु होला मेरो अब बोल्दै म भन्नु चाहन्छु हजुरहरूलाई कि अब मैले यो अलिअलि चाहिँ फुल चाहिँ यो राम्रो छ मैले काट्नु चाहिन है त दर्शकबिन यसमा पानी पनि हालेको छैन केही हालेको छैन यो मेरो ठुलो राउन्ड टेबल छ हो त्यसको मुनि यसरी नै म राखिदिन चाहन्छु है त दर्शकबिन यसरी नै यसरी नै राखिदिनु होला पानी पर्नु हुँदैन यो प्लान्टहरूलाई हेर्नुहोस् टङटङी सुक्खा छ एकदमै सुक्खा छ केही पनि हुँदैन यसरी नै राखिदिनु होला अरु दर्शकबिन मैले यो प्लान्टको अब नेक्स्ट इयर सिजनको लागि मैले कसरी सेभ गर्नु भनेर मैले भनिसकेँ दर्शकबिन यसरी नै सेभ गरेर राख्नुहोस् अरु नयाँ साथीहरूले जान्नु भएको छ कि छैन हेरिदिनु होला हेरिओरि नयाँ साथीहरू पक्कै पनि जुड्नु भएको छ हेरिओरि सब्स्क्राइब गरिओरि बेल बटनलाई पक्कै पनि प्रेस गर्नु नबिर्सिनुहोस् है त अनि मन पर्यो भने लाइक गरिदिनुहोस् दर्शकबिन अरु मलाई कमेन्ट लेखि पठाउनुहोस् है त कस्तो लाग्यो मेरो सल्लाह सुझाव हजुरलाई अरू साथीहरूले पनि यसै गरेर सेभ गरेर नेक्स्ट इयरको लागि बचाएर राख्नुहोस् भन्नु चाहन्छु त्यसै गरी सेयर पनि गरिदिनुहोस् ल सबै इष्टमित्र छरछिमेकी सबैलाई सेयर गरिदिनुहोस् म नयाँ राम्रो जानकारीहरू उपलब्ध गराउने छु हजुरहरूलाई अर्को भिडियोमा म चाँडै नै भेट्नेछु अहिलेको लागि नमस्कार थ्याङ्क यू भेरी मच सबै निकालेर हेरिदिनु भएकोमा बाई बाई